अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र राष्ट्रपति बराक ओबामा बीच औपचारिक भेटवार्ता हुने भएको छ। बिहिबार बिहान ओभल अफिसमा राष्ट्रपति ओबामा, प्रथम महिला मिसेल ओबामा र ट्रम्प साथै ट्रम्प पत्नी मेलानिया बीच छलफल हुने भएको हो। यसअघि ओबामाले खुलेर हिलरीको पक्षमा लागेका थिए। उनले ट्रम्पले जिते आफूले 8 वर्षको दौरानमा गरेका महत्त्वपूर्ण उपलब्धि खतरामा पर्नुका साथै अमेरिका अधोगतितर्फ उन्मुख हुने आरोप समेत लगाए थिए। तर मत परिणाम ठिक उल्टो आएपछि ओबामा र हिलारी दुवैले ट्रम्पलाई राष्ट्रपतिको रूपमा स्वीकार गर्न आफ्नो जनतालाई आग्रह गरेका छन्। राष्ट्रपतिको निर्वाचनमा पराजय भोकेपछि अमेरिकी जनतालाई सम्बोधन गर्दै हिलारीले आफ्ना मतदाताप्रति कृतज्ञता व्यक्त गर्दै ट्रम्पलाई शुभकामना दिने क्रममा राम्रो कामको लागि सधैँ सहयोग गर्ने अभिव्यक्ति दिएकी थिइन्। तर ट्रम्पको विरुद्धमा अहिले अमेरिकामा विरोध भइरहेको छ। न्युयोर्क लगायतका स्थानमा ट्रम्प हाम्रा राष्ट्रपति होइनन् भन्दै नारा जुलुससहित प्लेकार्ड बोकेर हजारौँ मानिस आन्दोलनमा उत्रिएका छन्। उनीहरूले ट्रम्पको विजयले अमेरिकालाई मात्र नभएर कतै विश्वलाई नै द्वन्द्वतिर धकेल्ने हो कि भन्ने आशंका उब्जिएको आरोप लगाएका छन्।